नायक जय किशन बस्नेत पुगे प्रहरी चौकी, छोरी जानवी बस्नेत र आफूमाथि सिभिल हस्पिटलका नर्स र डाक्टरले दुर्व्यवहार र ज्यादती गरेको भन्दै दिए प्रहरीमा उजुरी। आखिर हस्पिटलले जय र जानवीमाथि के गर्यो, बाँकी कुरा यसै भिडियो मार्फत हेर्नुहोला। जानवीलाई करौचेस कति गरेर झर्को लाग्यो भने म दुखी रहेछ त के भने रोइरहेको थिएँ होइन, चिमर दिने कुड दिने डक्टर नर्सहरूको धर्म यही हो। एउटा इमर्जेन्सीमा भएको बिरामीलाई दुखी हो भनेर रुँदाखेरि करौचेस झर्को लाग्यो साइको के भने होइन, चिमोड दिने पिड दिने गर्न पाउँछ बिरामीलाई इमर्जेन्सीमा, अर्धमूर्छित बिरामीलाई दुखेर आया आया भएर त इमर्जेन्सीमा ल्याइयो त। न्युज 24 अहिले लाइभ इन्टरभ्यू थियो अनि यहाँ खै के मैले नाम बुझेँ समथिङ पौडेल थरको मान्छे हुनुहुँदो रहेछ डाइरेक्टर, न्युज 24मा हाम्रो लाइभ थियो अनि म चाहिँ आएँ लाइभमा होइन, लगभग 15-20 मिनट मेरो कुराकानी भयो। तर त्यो पौडेलजी उहाँ आउँछु भनेर होइन, उहाँ मोबाइल सम्पर्क हुन सकेन भनेर भन्नुभयो। डाइरेक्टर जस्तो मान्छेले त्यहाँ जिम्मेवारी पोत गरेर त्यहाँ मेरो फेस गर्नु पर्दैन, उसले जनताहरूको फेस गर्नु पर्दैन, यो सिभिल हस्पिटलले मेडिकल काउन्सिल अदालत सिडिओ स्वास्थ्य मन्त्रालय गृह मन्त्रालय कहाँ कहाँ जानुपर्छ कहाँ कहाँ पुग्नुपर्छ म जान्छु। त्यो म यो केसलाई किन छोड्दिनँ भने होइन, मैले गर्दाखेरि होइन यस्ता नरपिचास डक्टर र नर्सको भेषमा बसेका गुन्डा गुन्डिनीहरू अरू पनि छन् भने होइन तिनीहरू सम्हालियौँ, अरू कसैले मैले यसो दुःख नपाओस्। एउटा छोरी बचाउनलाई होइन फाइट खेल्नु पऱ्यो, मैले एउटा जानीको हातमा लगाएको लैजा जा तेरो छोरीलाई गएर अन्त भनेर भन्दा होइन, त्यो तार हुन्छ नि त्यो पाइप हातमा लगाइदिएर तार थुत्या छ उसले, त्यो हिसाब ऊ जानीको पुर रगत आयो त्यो तार तान्दाखेरि, उसलाई समाउन किन मिल्दैन एरेस्ट गर्न किन मिल्दैन यो मेरो कुरा हो। यदि जा भने मतलब कोही मान्छे होइन यस्तो दुर्व्यवहार भएर इनकेस के अनिष्ट भइदियो भने त्यो भएपछि मात्र सम्हाउने हो र सिभिल हस्पिटलमा हो गराउँछस् कति आइयो भनेर चुप्ला झर्को लगाइसक्यो हामीले सुनेर, मैले मात्र होइन त्यहाँ सञ्जोग राणा हुनुहुन्छ, त्यहाँ निरज नोटेल भन्ने हुनुहुन्थ्यो, त्यहाँ अन्य हस्पिटलको मान्छे हुनुहुन्थ्यो, सबले सुनिरहेको छ। हुँदाहुँदा चिमर दिने कुड दिने एउटा बिरामीले अय्या भन्दैन दुखेर, अय्या भन्दाखेरि चिमोटे चुप्ला भन्ने, एउटा ब्लड निकाल्दाखेरि तिनचोटि निकाल्नु पर्ने, एउटा के अरे त्यो के भन्छ प्रेसर नाप्दाखेरि थाहा नभएर अर्को डक्टर बोलाउनु पर्ने, जानेपछि त उनीहरूको त्यो परीक्षण गर्ने ठाउँ हो र उनीहरूलाई उनीहरूले त्यो ब्लड कसरी निकाल्ने अथवा होइन प्रेसर कसरी जान्ने भन्ने, तिनीहरू डक्टर नर्स हो होइन त्यो अब परीक्षण हुनुपर्छ इमर्जेन्सीमा। मलाई र जानी बस्ने त मात्र न्याय होइन, यो सम्पूर्ण नेपालीहरूले परिरहेको घटना हो। अब नेताजीहरूले अथवा हाम्रो सरकारले होइन, हामी त विदेशमा गइहाल्छौँ नेपाली जनताहरूलाई जेसुकै होस् भनेर नबसौँ, यो कुरामा उहाँहरूले हस्तक्षेप गर्नुपर्छ। र त्यो हिजोको दुईजना मलाई नाम थाहा नभए पनि त्यो अस्पताललाई थाहा हुन्छ, किनभने हामीले 21 सेकेन्ड भए पनि मैले खिचेर हालिदिएछु मोबाइल टिभीमा तिनीहरूको अनुहार छ, र त्यो नभए पनि हिजोको ड्युटीमा को खटिनु भएको थियो इमर्जेन्सीमा, त्यो पत्ता लगाएर त्यो सम्पूर्णलाई कारवाही हुनुपर्छ। र आज जस्तो त्यो इन्टरभ्यूमा आउँछु भनेर लाइभ आउँछु भनेर डाइरेक्टर चाहिँ भए जस्तो उहाँहरू भएर अब काम चल्दैन। म्यानेजमेन्टले त्यो इमर्जेन्सी अगाडिको सबै त्यहाँ मान्छे आएर कोही गाडी ल्याएर मलाई समाउने, कोही यता तान्ने कोही उता तान्ने होइन, तेरो बिरामी लिएर जा भनेर मलाई भने मलाई इमर्जेन्सीमा बसे बिरामीलाई म कहाँ लगाउँ भन्दा होइन पाटनको मेन्टल हस्पिटलमा लिएर जाने ल त्यो भन्न पाइन्छ डक्टर नर्सले, अनि त्यसपछि होइन अनि अब मेरो मोबाइल त खोसेर लगिरहेको थियो अनि अब मैले गाडी मगाउनलाई मेरो ड्राइभरलाई फोन गर्नलाई मोबाइल छैन, लैजा भने मैले अब जानेलाई बोकिरहेको छु, मेरो मोबाइलले नै म ड्राइभरलाई फोन गर्नु पऱ्यो भन्छु होइन मोबाइल दिँदैन। अनि बाटोमा त्यहाँ सबै मान्छे सयौँ मान्छेहरूले त्यहाँ हेरिरहेको छैन, मैले बाटोमा त्यो घाममा जानेलाई सुताएँ बाटोमा, बाटोमा सुताएर अब होइन भनेर त्यहाँ गएर होइन उनीहरूसँग मेरो हातालको यो सिचुएसन भयो, म मोबाइल खोज्न गएँ उनीहरूको होइन कैयौँ मान्छे त्यहाँ उनीहरू डक्टर नर्स हो कि गुन्डा गुन्डिनी हो होइन थाहा भएन, कोही यताबाट जान्छ कोही यताबाट जान्छ, मैले मोबाइल समाइरहेको छु होइन त्यही आइमे त्यो केटी लाउन चाहिँ त्यो डक्टरले लाउने लुगा खै नर्सले लाउने लुगा लगाइरहेको थिएँ, त्यो लुगा लगाएको त्यसको भित्र लुकेका गुन्डा गुन्डिनी नर पिचासहरूसँग होइन मेरो मोबाइल खोजा खोज भयो खोजा खोज भयो, मेरो मोबाइल अफ पनि भयो, मेरो बाहिरको कभर सबर सब धारधुर च्यातियो, बल्ल बल्ल 5-7 मिनटको खेलम खेल मुखामुखीपछि मैले मेरो मोबाइल पाएँ। त्यसपछि मैले रेशम तामाङ मेरो ड्राइभर उसलाई फोन गरेर जानवीलाई
मैले ओम हस्पिटलमा लगेँ अनि सबले भन्छ नि डक्टर नर्स भनेको भगवान् हो कि त्यो चिज चाहिँ ओम हस्पिटलले देखाउनु भयो ओम हस्पिटलको जति पनि नर्सहरू डक्टरहरू हुनुहुन्थ्यो उहाँ सबै आएर जानुलाई हल्का फुल्का ठिक पारिदिनु भयो अहिले पनि उसको सिचुएसन नाजुकै छ होइन मैले अहिले फेरि अहिले मैले घरबाट आउने बेला हिँड्छौँ हस्पिटल भन्दाखेरि होइन यो के अरे सिभिल हस्पिटल म हस्पिटल पुरैलाई दोष दिन्न त्यो दुईजना विशेष गरी त्यही थियो मेरो मोबाइल खोज्ने र अर्को एउटा केटा अनि अर्को चार पाँचजना छन् त्यहाँ स्पेसल त्यो दुईजना यिनीहरूले जानेर त्यो दस मिनट यति टर्चर थियो कि होइन जानी बसेर त आज मैले होइन हस्पिटल जाउँदा मानेन हामीले जबरजस्ती बोकेर होइन मैले गाडीमा हाल्न खोज्दा पनि होइन रोएर कराएर होइन जिउै फालेर म हस्पिटल कहिले पनि जान्न भने भन त्यत्रो मेन्टली टर्चर थियो ऊ पहिलोचोटि हस्पिटल पुगेको थियो उसलाई होइन मैले हस्पिटल लगाएँ जानुलाई जन्मेदेखि पहिलोचोटि हो उसलाई पहिलोचोटिमै यो सिभिल हस्पिटलले बानेश्वर सिभिल हस्पिटलको यो दुईजना नरपिचास अरू अन्य पनि खै पुगेको थियो त्यो मित्र होइन यिनीहरूले गर्दाखेरि एउटा मेन्टल टर्चर अहिले पनि गाह्रो भएर होइन त्यो अहिले आयो भनेर घर बसिरहेको थियो अनि त्यसपछि अब केही सिट नलागेपछि होइन मैले डक्टरहरूलाई फोन गरेर होइन यसो भइरहेको छ के हो भन्दाखेरि उहाँले अर्को औषधि भनिदिनु फोनबाटै त्यसपछि मैले फोनबाट भनेको औषधि टिपेर मैले उसलाई औषधि लिएर घरमा सुझाएर राखिरहेको छ खाना हामीले खोजिदिनु परिरहेछ उठ्न सकिरहेको छैन पुगिरहेको छ हस्पिटल जाउँ भन्दा मान्दैन अब यो हस्पिटलले गर्दाखेरि उसलाई कतिको मेन्टली टर्चर भएछ हस्पिटल म चिन्ता बरु म मरै मर्छु म हस्पिटल जान्न रेडी भनेर गएर होइन हामीले जबरजस्ती सबैले बोकेर गाडीमा राख्दा नि होइन झन् छ भर्ती गर्दा झन् उसलाई होला भनेर होइन ल ठिक छ भनेर मैले डक्टरहरूलाई फोन गरेँ अनि त्यसपछि मैले उहाँहरूले भनेको औषधि दिएर अहिले घरमा सुधार आएको छु अहिले चाहिँ म होइन यो तिन गुणे चौकीमा रिपोर्ट लेखाउन आएको छु त्यो नर्सले सुरुमा त्यसले मेरो प्रेसर तिनचोटि चेक गरी अनि थाहा पाइन अनि डक्टरलाई दिइदियो कानमा लाउने ब्लड पनि तिनचोटि झिकी भुइँभरि ब्लड खसिया छ ब्लड झिक्न नजानेर ब्लड झिक्न नि जानेन त्यही त हामीलाई त्यो पर्दा लगाएर राखिदिइरहेको थियो सबै थुत्यो त्यसलाई पकाउ मैले त्यसले एकछिन आनन्दले पानी खा त्यसले जान्ने आराम गर पर्सनल कमेन्ट पास गरेर त्यो 25 वर्ष भइसक्यो के रोइरहेको दुखिरहेछ मलाई गाह्रो भइरहेछ नायक जयकिशन बस्नेतको आफ्नै छोरी जानवी बस्नेतलाई चाहिँ सिभिल अस्पतालमा दुर्व्यवहार भयो भन्ने खबर थाहा पाए लगत्तै चाहिँ हामीले पहिला पनि केही कुराकानी गरेको थियौँ र अहिले पनि जय सर चाहिँ तिन कुनै प्रहरी वृत्तमा आउनुभएको छ जय सर स्वागत छ धन्यवाद सम्पूर्ण मिडियालाई होइन यहाँ आइदिनु भयो म सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु र जसले जुन मिडियाबाट हेर्नु भएको छ सबैलाई म कलाकार जयकिशन बस्नेतको तर्फबाट सबैलाई नमस्कार तपाईँ तिन कुनै वृत्तमा आउनुभएको थियो हिजो चाहिँ सुनिएको थियो कि सिभिल अस्पताल बाहिर चाहिँ एउटा विरोध प्रदर्शन गरिन्छ भन्ने जस्ता कुराहरू तपाईँको अभिव्यक्तिहरू आइरहेका थिए आज तपाईँ तिन कुनै प्रहरी वृत्तमा हुनुहुन्छ किन आउनुभयो भन्नुहोस् त म सिभिल हस्पिटलमा आज हाम्रो 1 बजे त्यहाँ जाने कुरा थियो एक त पहिलो शनिबार आज होइन शनिबार भयो त्यसपछि मेरो धेरै मान्छेहरूले जस्तै होइन मैले अहिले बिहानै मैले अशोक दाईलाई पनि फोन गरेको थिएँ मेरो रमेश ढुङ्गाना मामालाई पनि फोन गरेको थिएँ होइन सबैले के भन्नुभयो भने होइन यस्तो केस भनेको यो हिजो जुन सिभिल हस्पिटल बानेश्वरले जुन व्यवहार देखायो यस्तो कुरो होइन सबै जनता सामु जानुपर्छ एउटा हस्पिटलमा त्यहाँ तोडफोड गरेर अथवा हातपात गरेर अब यो दसैँको बेलामा अब यो कानुनी फन्दामा पर्नुभन्दा बरु निवेदन हाल्ने चौकीमा जस्तै बानेश्वर यहाँ भएर मैले तिन गुणे चौकीमा मैले निवेदन हालेको छु आज शनिबार अब भोलि म सिडिओ अफिसमा पनि त्यो सिभिल हस्पिटलका जुन हिजो त्यो डक्टर र नर्स रूपी नरपिचास गुन्डा गुन्डिनी के भनौँ ग्याङस्टर डनहरूलाई होइन भोलि म सिडिओ अफिसमा पनि हाल्दैछु मेडिकल काउन्सिलमा पनि हाल्दैछु स्वास्थ्य मन्त्रालयमा पनि हाल्दैछु र गृह मन्त्रालयमा पनि म यिनीहरूको विरुद्धमा
म मुद्दा हाल्छु तर ताकि होइन कुनै पनि हाम्रो नेपालमा बस्ने जति पनि नेपाली जनताहरू छ उहाँहरूले हिजो जुन मैले र जानवी बस्नेतले जुन व्यवहार हामीले भोग्नु पऱ्यो सिभिल हस्पिटलमा होइन त्यो अरू कुनै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्न नपरोस्। यी दुईवटालाई होइन जबसम्म कारवाही गराउन्न तबसम्म म चुप लागेर बस्दिनँ। जब कि म धुम्पोको कामले गर्दा यति बिजी थिएँ, मेरो पर्सि ट्रेलर रिलिज हुँदैछ सोमबार के 3 बजे भनेर पहिल्यै मैले भनिसकेको थिएँ, तर पनि म होइन यो दुईजना नर पिचासहरूले गर्दाखेरि होइन दिनभरि अहिले यहाँ चौकीमा दिनभरि छु। आज शनिबार भएर भोलि अब स्वास्थ्य मन्त्रालय गृह मन्त्रालय मेडिकल काउन्सिल गर्दा भोलि पर्सि म यतै बिजी हुन्छु। तर दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु सबै धुम्पोको ट्रेलर हेर्न सोमबारलाई आतुर हुनुहुन्छ, म यता यिनीहरूलाई कारवाही गराउनेतिर लाएँ भने धुम्पोको ट्रेलर चाहिँ अब आउने पर्सि सोमबार 3 बजे आउँछ नै। फेरि सबले सोध्नु होला के अरे होइन जहिलेसम्म बस्ने थिएँ यस्ता बिजी भयो अब ट्रेलर हेर्न नपाइने भयो भनेर नसोच्नु होला। मेरो अन्य मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूले धुम्पोको ट्रेलर रिलिज गर्नलाई तयार अवस्थामा हुनुहुन्छ। म चाहिँ यिनीहरू दुईजना यो हिजोको नर पिचासहरू गुन्डा गुन्डिनी भनेर भनिरहेको छु मैले होइन यिनीहरूलाई म कारवाही गराएरै छोड्छु कि। हामीलाई त थाहा छ किनकि मैले त हिजो पनि तपाईँसँग कुरा गरेको छु र मेरो दर्शकहरूलाई थाहा छ। आज धेरै नयाँ साथीहरू पनि हुनुहुन्छ, कतिपय दर्शकहरूलाई चाहिँ हेरिरहँदा के भएको थियो र सिभिल अस्पतालमा भन्ने प्रश्नहरू पनि आउन सक्छ, के भएको थियो छोटकरीमा चाहिँ भनिदिनुहोस् न अरू दर्शकहरूको लागि। जानी बस्ने त हिजो अकस्मात एकदम गाह्रो भयो, पेट दुख्यो भने पछाडिको टाउको दुख्यो भने के भनेर एकदम फत्रा फत्रा पऱ्यो। त्यसपछि मैले सिभिल हस्पिटल बानेश्वरमा लिएर इमर्जेन्सीमा लग्यो, इमर्जेन्सीमा 5-10 मिनट उपचार सुरु भएको थियो। ऊ जानी बस्नेतको रगत पनि निकाल्यो त्यो परीक्षणको लागि, तर जानी बस्ने दुखेर ऊ कराइरहेको थियो रोइरहेको थियो होइन दुख्यो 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 भनेर होइन। तर त्यहाँको सिभिल हस्पिटलको त दुईजना नरोपिचास डक्टर हो कि नर्स हो कि के हो होइन तिनीहरू केही पनि आउँदैन थियो। जानीको रगत निकाल्दा पनि 3 चोटि पोखाएर 3 चोटिसम्म निकालिएको थियो, उनीहरूलाई थाहा नभएर अर्को कहिले को डक्टर भनेर आउँछ कहिले को डक्टर भनेर आउँछ होइन उनीहरू को मलाई थाहा छैन। अनि त्यसपछि होइन जानी के अरे रोयो भनेर दुख्यो भनेर कराउँदाखेरि त्यो एउटा त्यो केटी जुन त्यो हिजो धेरै भिडियोमा आइसकेको छ मलाई खिच्न दिएन किनभने मेरो मोबाइल खोसेर लगिएको थियो, तर अलिकति भए पनि त्यो नरपिचासहरूको अनुहार त्यहाँ आएको छ होइन। उसले मेरो मोबाइल खोसेर लगायो भएर त्यही भएर मैले गुन्डा गुन्डिनी टर्न भनिरहेको छु होइन। अनि खिच्न पाइएन जानीलाई कराउँछेस कति गरेर झर्को लगायो भने मलाई दुखिरहेको छ त के भने उडाइरहेको थियो होइन चिमर दिने कुड दिने डक्टर नर्सहरूको धर्म यही हो। एउटा इमर्जेन्सीमा भएको बिरामीलाई दुखियो भनेर रुँदाखेरि कराउँछेस झर्को लगायो साइको के भनेर होइन चिमर दिने पिड दिने गर्न पाउँछ बिरामीलाई इमर्जेन्सीमा अर्धमूर्छित बिरामीलाई दुखेर आया आया भएर त इमर्जेन्सीमा ल्याइयो त। अनि त्यसपछि जानीले त चिमट्ने कुट्ने गरेपछि उसले नै गराइदियो हजुर। अनि हामी त्यहीसँग म मात्र होइन फेरि त्यहाँ थुप्रै मान्छेहरू अरू पनि मैले इन्टरभ्यू हिजो हाल्दै थिएँ मोबाइल टिभीमा त्यो सबैले हेरिसक्नु भएको छ, अन्य च्यानलहरूमा पनि सबैमा आइसकेको छ, अन्य त्यहाँ देख्ने मान्छेहरू पनि केटीहरूको त त्यहाँ रहेसी चलाएको थियो जानीको हालत देखेर। अनि त्यहाँको म्यानेजमेन्टले त्यो इमर्जेन्सी अगाडिको सबै त्यहाँ मान्छेहरू कोही गाडी ल्याएर मलाई सघाउने कोही यता तान्ने कोही उता तान्ने होइन तेरो बिरामी लिएर जा भनेर मलाई भने मलाई इमर्जेन्सीमा बसेको बिरामीलाई म कहाँ लगाउँ भन्दाखेरि पाटनको मेन्टल हस्पिटलमा लिएर जाने ल त्यो भन्न पाइन्छ डक्टर नर्सले। अनि त्यसपछि होइन अनि अब मेरो मोबाइल त खोजेर लगिरहेको थियो अनि अब मैले गाडी मगाउनलाई मेरो ड्राइभरलाई फोन गर्नलाई मोबाइल छैन लैजाऊ भने मैले अब जानेलाई बोकिरहेको छु मेरो मोबाइलले नै म ड्राइभरलाई फोन गर्नु पऱ्यो भन्छु होइन मोबाइल दिँदैन। अनि बाटोमा त्यहाँ सबै मान्छे सयौँ मान्छेहरूले त्यहाँ हेरिरहेको छैन मैले बाटोमा त्यो घाममा जानेलाई सुताएँ बाटोमै बाटोमा सुताएर अब होइन भनेर त्यहाँ गएर होइन उनीहरूसँग मेरो हातालालको यो सिचुएसन भयो म मोबाइल खोज्न गएँ उनीहरूको होइन कैयौँ मान्छे त्यहाँ उनीहरू डक्टर नर्स हो कि गुन्डा गुन्डिनी हो होइन थाहा भएन कोही यताबाट जान्छ कोही यताबाट जान्छ मैले मोबाइल समाइरहेको छु होइन त्यही आइमे त्यो केटी लाउन चाहिँ त्यो डक्टरले लाउने लुगा खै नर्सले लाउने लुगा लगाइरहेको थिएँ त्यो लुगा लगाएको त्यसको भित्र लुकेका गुन्डा गुन्डिनी नर पिचासहरूसँग होइन मेरो मोबाइल खोजा खोज्नु भयो मेरो मोबाइल अफ पनि भयो मेरो बाहिरको कभर सबर सब धारधुर च्यातियो बल्ल बल्ल 5-7 मिनटको ठेलम ठेल मुखामुखीपछि मैले मेरो मोबाइल पाएँ। त्यसपछि मैले रेशम तामाङ मेरो ड्राइभर उसलाई फोन गरेर जानवीलाई मैले ओम हस्पिटलमा लगेँ। अनि सबले भन्छ नि डक्टर नर्स भनेको भगवान् हो कि त्यो चिज चाहिँ ओम हस्पिटलले देखाउनु भयो। ओम हस्पिटलको जति पनि नर्सहरू डक्टरहरू हुनुहुन्थ्यो उहाँ सबै आएर जानवीलाई
हल्का फुल्का ठिक पारिदिनु भयो, अहिले पनि उसको सिचुएसन नाजुकै छ होइन। मैले अहिले फेरि अहिले मैले घरबाट आउने बेला हिँड्छौँ हस्पिटल भन्दाखेरि होइन, यो के अरे सिभिल हस्पिटल म हस्पिटल पुरैलाई दोष दिन्न, त्यो दुईजना विशेष गरी त्यही थियो मेरो मोबाइल खोज्ने र अर्को एउटा केटा अनि अर्को चार पाँचजना छन् त्यहाँ स्पेसल त्यो दुईजना, यिनीहरूले जानीलाई त्यो दस मिनटमा यति टर्चर थियो कि होइन, जानी बसे त आज मैले होइन हस्पिटल जाउँदा माने हामीले जबरजस्ती बोकेर होइन मैले गाडीमा हाल खोज्दा पनि होइन रोएर कराएर होइन जिउ फालेर म हस्पिटल कहिले पनि जान्नु पऱ्यो कि भने मैले त्यत्रो मेन्टली टर्चर थियो। ऊ पहिलोचोटि हस्पिटल पुगेको थियो उसलाई होइन, मैले हस्पिटल लगाएँ जानीलाई जन्मेदेखि पहिलोचोटि उसलाई पहिलोचोटिमै यो सिभिल हस्पिटलले बानेश्वर सिभिल हस्पिटलको यो दुईजना नरपिचास अरू अन्य पनि खै को थियो त्यो भित्र होइन, यिनीहरूले गर्दाखेरि एउटा मेन्टल टर्चर अहिले पनि गाह्रो भएर होइन त्यो अहिले आयो भनेर घर बसिरहेको थियो। अनि त्यसपछि अब केही सिफ्ट नलागेपछि होइन मैले डक्टरहरूलाई फोन गरेर होइन यसो चाहिँ भइरहेको छ के हो भन्दाखेरि उहाँले अर्को औषधि भनिदिने हो फोनबाटै, त्यसपछि मैले फोनबाट भनेको औषधि टिपेर मैले उसलाई औषधि लिएर घरमा सुधार राखिरहेको छु। अहिले चाहिँ जानुको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? त्यही भनिरहेको छु, ऊ खाना हामीले खोजिदिनु परिरहेछ, ऊ उठ्न सकिरहेको छैन, ऊ भइरहेको छ, हस्पिटल जाउँ भन्दा मान्दैन। अब यो हस्पिटलले गर्दाखेरि उसलाई कति मेन्टली टर्चर भएछ त, हस्पिटल म चिन्त बरु म मरै मर्छु, म हस्पिटल जान्न रेडी भनेर गएर होइन हामीले जबरजस्ती सबैले बोकेर गाडीमा राख्दा नि होइन झन् जबरजस्ती गर्दा झन् उसलाई होला भनेर होइन ल ठिक छ भनेर मैले डक्टरहरूलाई फोन गरेँ। अनि त्यसपछि मैले उहाँहरूले भनेको औषधि दिएर अहिले घरमा सुधार आएको छु। अहिले चाहिँ म होइन यो तिनगुने चौकीमा रिपोर्ट लेखाउन आएको छु, आज शनिबार भयो, भोलि म मेडिकल काउन्सिल अदालत सिडिओ स्वास्थ्य मन्त्रालय गृह मन्त्रालय कहाँ कहाँ जानुपर्छ कहाँ कहाँ पुग्नुपर्छ म जान्छु। अनि यो सिभिल हस्पिटलको म्यानेजमेन्ट कतिको ऊ रहेछ भन्ने मैले आज थाहा पाएँ, न्युज 24मा अहिले लाइभ इन्टरभ्यू थियो, अनि यहाँ खै के मैले नाम बिर्सेँ समथिङ पौडेल थरको मान्छे हुनुहुँदो रहेछ डाइरेक्टर, कल 24मा होला होइन सायद, कल 24को न्युज 24 टेलिभिजन हजुर, कल 24 कार्यक्रमको नाम खै के थाहा होइन, न्युज 24मा हाम्रो लाइभ थियो हजुर, अनि म चाहिँ आएँ लाइभमा होइन, लगभग 15-20 मिनट मेरो कुराकानी भयो, तर त्यो पौडेलजी उहाँ आउँछु भनेर होइन उहाँ मोबाइल सम्पर्क हुन सकेन भनेर भन्नुभयो। डाइरेक्टर जस्तो मान्छेले त्यहाँ जिम्मेवारी पोत गरेर त्यहाँ मेरो फेस गर्नु पर्दैन, उसले जनताहरूको फेस गर्नु पर्दैन यो सिभिल हस्पिटलले। अस्पतालको तर्फबाट चाहिँ तपाईँलाई अहिलेसम्म कमी कमजोरी भयो भनेर कुनै सम्पर्क केही भएको कन्ट्याक्ट छैन? अहिले छैन छैन, कोही पनि आउनु भएको मलाई कसैले कन्ट्याक्ट गरेको होइन। अहिले म यहाँ तिनगुनेमा चौकीमा रिपोर्ट ल्याएँ, यहाँकै सही साहबले यहाँको डिएसपी साहबहरूले फोन गर्दा पनि उहाँहरू आउनु भएको छैन, त्यहाँ कन्ट्याक्ट भइसक्यो सिभिल हस्पिटलको, मैले 3-4 घन्टा कुर्सिएको छु यहाँ हजुर। अब यिनीहरूको पछि लगाएरै पनि भएन, मैले तपाईँहरू सबैले भनिरहेको छु किनभने मेरो सोमबार 3 बजे धुम्फोको टेलर रिलिज हुँदैछ, यो सिभिल हस्पिटलको यो नरपिचासहरूको पछि लाग्दा लाग्दा म दिनभर हिजो दिनभर आज दिनभर म यतिकै भइरहेको छु। जस्तै म सबले कलाकार हुँ, चिनेको मान्छे हो नि त, सार्वजनिक मान्छे हुँ, जानी बस्ने नायिका कलाकार ऊ पनि चिनेको मान्छे हो नि त, यो चिनेको सार्वजनिक मान्छेलाई यस्तो व्यवहार दुर्व्यवहार हुन्छ भने होइन गरिब दिनदुखी सर्वसाधारणलाई के हुन्छ होला, जसले हिजोको भिडियो हाल्नु भएको छ त्यहाँ कमेन्ट हेर्दाखेरि थाहा हुन्छ कि हामीलाई पनि यस्तो भएको थियो, हामीलाई नै उस्तो भएको थियो, यो कहिलेसम्म यो म यो केसलाई किन छोड्दिनँ भने होइन मैले गर्दाखेरि होइन यस्ता नरपिचास डक्टर र नर्सको भेषमा पसेका गुन्डा गुन्डिनीहरू अरू पनि छन् भने होइन तिनीहरू सम्हालिउन्, अरू कसैले मैले यस्तो दुःख नपाओस्, एउटा छोरी बचाउनलाई होइन फाइट खेल्नु पऱ्यो मैले। हजुरको माग चाहिँ के छ? अब उहाँहरूले माफी माग्यो भने हुने कि उहाँहरूलाई जागिरबाट नै निकालिदिनुपर्छ भन्ने हो कि वा उहाँहरूलाई कुनै कारवाही हुनुपर्छ भन्ने के छ तपाईँ? तिनीहरूलाई कारवाही हुनुपर्छ, एकदम यिनीहरू त्यो दुईजना मान्छेलाई त होइन तुरुन्तै कारवाही हुनुपर्छ, त्यस्तो मान्छेले अरूलाई पनि त्यस्तो गर्छ, अरूलाई पनि गर्छ होइन, हामी जति पनि तिन करोड जनता छौँ। जो दुईजना भन्नुभयो उहाँको नाम चाहिँ के? नाम थाहा छैन, मैले मोबाइल निकाल्दा त खोस्यो, जुन मैले मोबाइल टिभीमा हालिदिएको छु त्यो भिडियो हेर्नु होइन, म 21 सेकेन्ड मात्रै मैले खिच्न पाएँ, आएर होइन आए पुरा समाए समाएपछि होइन त्यहाँ होइन कति मान्छेले मलाई होइन त्यो मलाई फिल्मको सुटिङ गरेको जस्तो लाग्यो, त्यो फिल्मको सुटिङमा हुन्छ नि फिल्म कोहीले यताबाट तानेछ कोहीले यताबाट तानेछ, हिजो मैले जुन लुगा लगाएको थिएँ पछाडि सबै च्याते थियो मेरो, भने मतलब होइन त्यो हस्पिटलमा गुन्डाहरू बसियो कि होइन बाटोबाट मोबाइलै खोसियो, त्यो धेरै मिडियामा आइसकेको छ त्यो भिडियो होइन, त्यो जसले हेर्नु भएको छैन त्यो गएर
हिजोको भिडियो सबैले हेर्नु होला, त्यहाँ सबै छ। उनीहरूले खिच्दै दिएन मलाई, उनीहरूको नाम थाहा छैन, तर त्यो हस्पिटललाई थाहा छ नि त, होइन? उनीहरूको नाम के हो त्यो दुईजनाको? हिजो को को ड्युटीमा थियो त्यो नाम त हस्पिटललाई थाहा हुन्छ। यदि थाहा छैन भने मोबाइल टिभी सर्च गरेर हेऱ्यो भने त डाइरेक्टर थियो, है, न्युज 24मा आउँछु भनेर आउनु भएन। तिन गुनेभित्र प्रहरी प्रशासनका प्रशासनप्रति चाहिँ तपाईँलाई चाहिँ अब के जानकारी भयो? हामी उहाँहरूलाई बोलाउँछौँ, तपाईँ सँगसँगै राख्छौँ भनेको, वा एरेस्ट गर्न त सायद मिल्दैन होला जस्तो लाग्छ मलाई। मेडिकल काउन्सिलले हेर्ने होला, यो प्रहरीले हेर्छ जस्तो लाग्दैन। के भन्नुभयो उहाँले चाहिँ? अब तपाईँले त निवेदन जाहेरी त दिइसक्नुभयो, तपाईँले अब के आश्वासन दिनुभएको छ? होइन, प्रहरीहरूले धेरै सपोर्ट गर्नुभएको छ। म तिन गुने प्रहरीहरू जसले मसँग कुराहरूमा, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सही हिसाबले मेरो त्यो लेखिदिइसक्नु भएको छ, र हाम्रो यहाँ मिमबहादुर लामा डिएसपी साहब हुनुहुँदो रहेछ, उहाँहरू सबले मलाई सपोर्टिभ कुरा नै गर्नुभएको छ। तर एउटा कुरो, त्यो दुईजना, त्यो दुईजना अथवा विशेष गरी जो मेरो मोबाइल खोज्न आएको, त्यो म नर्स हो कि डक्टर हो, तर उसलाई म नर्स अथवा डक्टर म केही पनि भन्दिनँ। नर पिचास, त्यो मान्छे नै होइन, त्यो मानव नै होइन, त्यो केटी केटी भनेको जाने एउटा कमलो मनको हुन्छ नि, महिलाहरू भनेको। तर उसले एउटा जानीको हातमा लगाएको, लैजा तेरो छोरीलाई गएर अन्त भनेर भन्दा होइन, त्यो तार हुन्छ नि, त्यो पाइप हातमा लगाइदिएर तार थुत्या छ उसले, त्यो हिसाब उस जानीको पुर रगत आयो त्यो तार धान्दाखेरि। उसले त समाउन किन मिल्दैन, एरेस्ट गर्न किन मिल्दैन, यो मेरो कुरा हो। यदि भने मतलब कोही मान्छे होइन यस्तो दुर्व्यवहार भएर इनकेस के अनिष्ट भइदियो भने त्यो भएपछि मात्र समाउने हो र नेपालमा त भएपछि पनि हुँदैन नि, हुँदैन। स्वास्थ्य अवस्था कमजोरी भयो, हामीले सकेसम्म प्रयास गरेका थियौँ, हामीले सकेनौँ भनेर हात उठाउनुहुन्छ। जस्तै हाम्रो अहिले के छ भने, हामी नेपाली जनताहरूलाई भनिहाल्यौँ नि, शिक्षा स्वास्थ्य रोजगार केही पनि छैन, केही पनि छैन। जस्तै हामी सर्वसाधारणहरू यस्तै हस्पिटल जाँदा नि दुर्व्यवहार, जहाँ जाँदा नि दुर्व्यवहार हो। जस्तै कोही नेताहरूलाई हाछु मात्र आओस् विदेश पुग्छ, अब धनीहरू त आफ्नो पैसा हुन्छ आफै विदेश जाने भइ नै हाले, अनि जनताहरू के अनि यस्तै यो यस्तै यस्तै मान्छेको नाममा जन्मेका राक्षसहरूको फेला परेर नि हामी। जस्तै यो कुरामा होइन, हुन त मलाई होइन केही नेताहरूले फोन पनि गर्नुभयो हिजो बेलुका त्यो भिडियो हेरेर होइन, अनि चार पाँचजनाले त्यो भिडियो सेयर पनि गर्नुभएको रहेछ। कोही कोही नेताहरू त्यस्तो पनि हुँदो रहेछ, सबै नेताहरूलाई न भन्न पनि मिल्दैन होइन। उहाँहरूले त्यो जुन भिडियो हामीले हालेको छौँ नि, कोहीले कसको भिडियो, कोहीले कसको भिडियो होइन, नेताजीहरूले पनि सेयर हान्नु भएको रहेछ, त्यो देख्दा मलाई खुसी लाग्यो। अनि तर होइन, अधिकांश नेताहरू उनीहरू आफै कसरी कमाउने, कसरी खाने, आफ्नो कार्यकर्ता आफन्तहरू होइन, साला भान्जा मामा काका भतिज होइन, उनीहरूलाई पैसा कसरी कमाइदिने, विदेशमा कसरी पैसा जम्मा गर्ने, उनीहरूलाई भनिहाल्ने, हाछु आयो भने विदेश पुग्छन्। तर हामी सर्वसाधारणलाई के हुन्छ, यसको छिनोफानो हुनु पऱ्यो। र म माथि र जानी बस्नेतमाथि जुन दुर्व्यवहार भएको छ, मैले चौकीमा निवेदन दिइसकेको छु, भोलि म मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय पनि जान्छु, म गृह मन्त्रालय पनि जान्छु, म सिडी अफिसमा पनि जान्छु होइन। अब यो मैले मात्र जानी बस्ने मात्र पाउने न्याय होइन, यो सम्पूर्ण नेपाली जनताहरूलाई परेको यो पीर मर्का हो। यसको उदाहरण कैयौँ अन्य भिडियोहरू पनि छ, बेलामा परिरहेको छ, यस्ता मान्छेहरूलाई तुरुन्तै कारवाही हुनुपर्छ। उसको ब्लड प्रेसर लो भएको रहेछ, अनि त्यसपछि पेटको समस्या, जुन लेडिजहरूलाई कहिले हुन्छ नि त, अनि एउटा त्यो समस्या। तर ओम हस्पिटलको होइन डक्टर नर्सहरूलाई एकदम म धन्यवाद दिन चाहन्छु। डक्टर नर्सहरूले त बिरामीलाई, उहाँले होइन मनोगत रूपमा पनि आधा ठिक पार्नुहुन्छ कि, उहाँले टाउकोमा हात राख्दा पनि आधा बिरामी ठिक हुन्छ अरे। तर यो सिभिल हस्पिटलमा हो कराउँछस् कति आइया भनेर चुप्ला सर्को लगाइसक्यो, हामीले सुनेको छ, मैले मात्र होइन, त्यहाँ सञ्जोग राणा हुनुहुन्छ, त्यहाँ निरज लुटेल भन्ने हुनुहुन्थ्यो, त्यहाँ अन्य हस्पिटलको मान्छे हुनुहुन्थ्यो, सबले सुन्दा छ। हुँदा हुँदा चिमर दिने, कुड दिने, एउटा बिरामीले अया भन्दैन दुखेर, अया भन्दाखेरि चिमटे चुप्ला भन्ने, एउटा ब्लड निकाल्दाखेरि तिनचोटि निकाल्नु पर्ने, एउटा के अरे त्यो के भन्छ प्रेसर नाप्दाखेरि थाहा नभएर अर्को डक्टर बोलाउनु पर्ने, जानेपछि त उनीहरूको त्यो परीक्षण गर्ने ठाउँ हो र उसले उनीहरूलाई उनीहरूले त्यो ब्लड कसरी निकाल्ने अथवा होइन प्रेसर कसरी जाँच्ने भन्ने, तिनीहरू डक्टर नर्स हो होइन त्यो अब परीक्षण हुनुपर्छ इमर्जेन्सीमा। जय सर, जानवीको स्वास्थ्य लाभको कामना गर्दछु, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद होस्। थ्याङ्क यू सो मच। सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। जबसम्म यो दुईजना राक्षसहरूलाई कारवाही हुँदैन,
म आफ्नो आवाज उठाउन छोड्दिनँ। अब हेर्नु, हाम्रो सरकार अथवा कानुन अथवा जसले हामीलाई न्याय दिने भनेर बस्नुभएको छ, उहाँले कतिको न्याय दिनुहुन्छ? यो मलाई र जानी बस्ने त मात्र न्याय होइन, यो सम्पूर्ण नेपालीहरूलाई परिरहेको घटना हो। अब नेताजीहरूले अथवा हाम्रो सरकारले होइन, हामी त विदेशमा गइहाल्छौँ, नेपाली जनताहरूलाई जेसुकै होस् भनेर नबसौँ। यो कुरामा उहाँहरूले हस्तक्षेप गर्नुपर्छ। र त्यो हिजोको दुईजना, मलाई नाम थाहा नभए पनि त्यो अस्पताललाई थाहा हुन्छ, किनभने हामीले 21 सेकेन्ड भए पनि मैले खिचेर हालिदिएको छु मोबाइल टिभीमा, तिमीहरूको अनुहार छ। र त्यो नभए पनि हिजोको ड्युटीमा को को खटिनु भएको थियो इमर्जेन्सीमा, त्यो पत्ता लगाएर त्यो सम्पूर्णलाई कारवाही हुनुपर्छ। र आज जस्तो त्यो इन्टरभ्यूमा आउँछु भनेर, लाइभ आउँछु भनेर डाइरेक्टर चाहिँ भाए जस्तो उहाँहरू भएर अब काम चल्दैन। हस् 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 नमस्ते।